Mr. Amar Singh Rai, 7,627. Mr. Raju Bishta, 19,975. Mr. Shankar Malakar, 682. Mr. Saman Pathak, 111. Mr. Sudip Mandal, 65. Mr. Christopher Gatraj, 45. Mr. Tanmay Datta, 43. Mr. Deepak Kumar Roy, 34. Mr. Bharat Dong, 85. Mr. Sunil Pandit, 45. Mr. Harka Bahadur Chhatri, 1172. Mr. Ajay Dahal, 74. Ms. Rasika Chhatri, 81. Mr. Digvijay Mandal, 92. Mr. Niroj Chandra Adhikari, 301. Mr. Rajesh Singh, 448. The total vote that has been counted so far is 31,183. अहिलेसम्म ताजा जानकारी अनुसार दार्जिलिङ लोकसभा समष्टिबाट भारतीय जनता पार्टी नै अघि रहेको छ। मुख्य गरी दार्जिलिङ अनि सिलगढीको ठोस रूपमा परिणामफल अघि आउन नसकिरहेको भए पनि यता कालेबुङबाट भने हामीसित ठोस डाटा रहेको छ, जसमध्ये कालेबुङबाट तेस्रो चरणको चुनाव परिणाम पनि सार्वजनिक भइसकेको छ, जसमा तेस्रो चरणमा अमरसिंह राई तृणमूल कङ्ग्रेस उम्मेदवारले प्राप्त गरेका छन् 7,627 भोट अनि राजु विष्टले प्राप्त गरेका छन् 19,975 भोट। तेस्रोमा हर्कबहादुर छेत्रीले 1,172 भोट प्राप्त गरेका छन्। यो तेस्रो चुनावको परिणाम सँगसँगै भारतीय जनता पार्टीका उम्मेद्वार राजु विष्ट 12,248 भोटले कालेबुङबाट अघि रहेका छन्। अहिलेसम्मको चुनाव परिणाममा यो दार्जिलिङ सिटबाट भारतीय जनता पार्टी निकै अगाडि रहेको देखिएको छ। यद्यपि अझ 13-12 चरणको मतदानको परिणाम आउन बाँकी रहेको छ। तेस्रो चरणसम्ममा भारतीय जनता पार्टी अघि देखिए पनि अझ बाह्रवटा मतदान चुनावपछि परिणामपछि ठोस परिणाम तपाईँहरू समक्ष अघि आउनेछ। हामी खोजखबरले सम्पूर्ण जानकारीहरू तपाईँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ। हामी सन्त अगस्टिन स्कुलको अगाडि नै बसेर ताजा अपडेटहरू गराइराखेका छौँ। खोजखबरमा बनिरहनुहोला।